तावत् सुखम शांति संताप नाशनम प्रसीद प्रभु सर्वभूताधिवासम न जानामि योगम जपम नैव पूजाम न तोहम सदा सर्वदा संभूतुभ्यम। सबैमा नमस्कार, म हजुरहरूको ज्योतिष साथी ज्योतिष केशव गौतम। आज हामी सोमबार व्रत महत्त्वका बारेमा जानकारी दिन गइरहेका छौँ। सोमबार विशेष खालको व्रत रहने गर्दछ। सोमबारमा हामी चन्द्रमाको उपासना गर्छौँ। विशेष गरी कर्क राशि हुनेहरूले, कर्क राशिका व्यक्तिहरूमा जसको चन्द्रमा कमजोर छ वा चन्द्रमाको महादशामा अत्यन्तै खराब अवस्थाको चन्द्रमाले निकै कष्ट दिइरहेको छ भने हामी चन्द्रमाको उपासना गर्न सक्दछौँ। त्यो चन्द्रमाको उपासना गर्नका लागि हामी सोमबारको व्रत बस्ने गर्दछौँ। सामान्यतः सोमबारको व्रत हामी तीन प्रकारले गर्न सक्दछौँ। यो एउटा दैनिक सोमबार, एउटा प्रदोष सोमबार, भने अर्को सोह्र सोमबार। सामान्य गरी फलाहार र पार र पारणसँग सम्बन्धित खास विशेष नियम छैन, तर पनि यसको व्रतको उद्यापन, सोमबारको व्रतको पूजन गर्ने काम दिनको तेस्रो प्रहरमा गर्नु उपयुक्त मानिन्छ। तापनि अहोरात्रमा अथवा 24 घन्टामा एकपल्ट मात्रै सात्विक भोजन गर्नु उपयुक्त मानिन्छ। सोमबारको व्रतमा विशेषतः शिव पार्वतीको पूजन, चन्द्रमाको पूजन गर्नु उपयुक्त हुने गर्दछ। सोमबारको व्रत गर्दा शिव र पार्वतीलाई विशेष आराध्य देव मानेर हामी पूजन र ध्यान गर्ने गर्दछौँ। सोमबारको व्रतलाई हामीहरूले प्रत्येक सोमबार, सौम्य प्रदोष सोमबार र सोह्र सोमबार गरी तीन भागमा बाँड्ने भन्ने चर्चा गरिसकेका छौँ। विशेष गरी यस सोमबारको व्रतका क्रममा एउटा घटनाक्रमको चर्चा गरिन्छ। एकजना धनी व्यक्ति थिए जसका सन्तान थिएनन्। ऊ अत्यन्तै ठुलो व्यापारी थिए। अनेकन उपाय गर्दा पनि उनका सन्तान नभएपछि प्रत्येक सोमबार शिव र पार्वतीको उपासना गर्न थाले। पार्वतीले त्यस व्यापारीको उपासनाबाट अत्यन्तै प्रसन्न भएर शिव महादेवलाई भन्न थाल्नुभयो कि त्यस व्यापारीले अत्यन्तै ठुलो तप गरेर, अत्यन्तै ठुलो त्याग गरेर हाम्रो उपासना गरिरहेको छ। प्रत्येक सोमबार हाम्रो भक्तिभावका साथ उपासना गर्छ र पनि उसलाई किन उपेक्षा गर्नुभएको छ भने पार्वतीको आदेशमा महादेव भन्नुहुन्छ कि त्यस व्यापारीको जीवनमा, यस जीवनमा उसलाई कुनै सन्तान लेखेको छैन। तर पार्वतीको आग्रहमा महादेवले भन्नुहुन्छ, यदि तिमी भन्छौ भने म सन्तान दिन त सक्छु, तर त्यो सन्तान अल्पायुको हुनेछ, त्यो सन्तानको आयु मात्रै 12 वर्षको हुनेछ भनेर त्यस व्यापारीलाई स्वयं श्री महादेवले सन्तान दिनुभएछ। जुन सन्तान जन्मिएपछि त्यो व्यापारी अत्यन्तै उत्सित भयो, अत्यन्तै उत्साहित भयो, अत्यन्तै ठुलो माङ्गलिक कार्यहरू गर्न थाल्यो र त्यस व्यापारीलाई पनि राम्रोसँग थाहा थियो कि मेरो सन्तानको आयु अत्यन्तै कम छ। त्यसैले अरू परिवारका सदस्यहरू जस्तो त्यो व्यापारी अलिक कम खुसी थियो। उसले जति खुसी आइरहेको छ त्यति फेरि दुःख आउँछ भन्ने कुरालाई मनन गरिरहेको थियो। यसै कुरालाई दृष्टिगत गर्दै त्यस व्यापारीले आफ्नो सन्तानलाई 8 वर्ष पुगेपछि काशीधाममा पढ्नका लागि, अध्ययनका लागि पठाउने निर्णय गरे। जुन ठाउँमा उनले पढ्नका लागि पठाउँदै थिए त्यो ठाउँमा पठाउँदाखेरि उनले बाटोमा ठुला ठुला यज्ञ यज्ञादिहरू गर्दै, दानहरू गर्दै गर्दै उनले आफ्नो भाइका माध्यमबाट आफ्नो पुत्रलाई काशीमा अध्ययन गर्न पठाए। यसै क्रममा बाटोमा एकजना राजपुत्रीको विवाहको प्रसङ्ग चलिरहेको थियो। ती राजालाई आफ्नै राजकुमारी जसलाई दिएको थियो त्यो राजकुमार एउटा आँखा नभएको कानो छ भन्ने कुरा थाहा पाएपछि जानी जानी आफ्नै यति सुकुमार छोरीलाई कानो राजकुमारसँग कसरी दिने भन्ने दुविधामा परेर त्यो बाटोमा हिँडिरहेको, काशी जान भनी हिँडिरहेका ती व्यापारी पुत्र अत्यन्तै सुन्दर र राम्रा भएका कारणले ती राजाको आग्रहमा त्यस
व्यापारीको छोरासँग राजकुमारीको विवाह हुन्छ र विवाह पश्चात आफू काशी पढ्न जाने कुराको सम्झौता सुनाई उनीहरू काशी पढ्न जान्छन् र काशी गई उनीहरूले प्रत्येक ठाउँहरूमा यज्ञ गर्दै दान गर्दै र आफ्नो काम अगाडि बढाइरहेका हुन्छन्। जब उनको 12 वर्ष पुग्छ त्यो 12 वर्ष पुग्ने समयमा दिन पनि उनीहरू यज्ञमा निर्लिप्त थिए, यज्ञ गरिरहेका थिए। यसरी यज्ञ चलिरहेका समयमा उनलाई अलिक असजिलो महसुस भयो, गाह्रो महसुस भयो र उनले आफ्नो काकासँग बिदा मागेर आफू केही बेर आराम गर्ने भनी भित्र कोठामा पस्दछन्। त्यसै क्रममा ती युवकको कोठाभित्रै मृत्यु हुन्छ र आफ्ना काका खोज्न जाँदा भित्र कोठामा चाहिँ छोराको मृत्यु भइरहेको छ। यसबाट अत्यन्तै चिन्तित भएर उनले जुन यज्ञ आरम्भ गरिरहेका थिए त्यो यज्ञको समापन नहुन्जेलसम्म कुनै पनि विलोना गरेनन् र यज्ञको समापन गरे। यज्ञको समापनसँगै उनी अत्यन्तै विलापका साथ त्यहाँ रुन थाले, कराउन थाले। यस कुराको सन्देश स्वयं शिव र पार्वती कहाँ पनि पुग्यो र यसरी ठुला ठुला यज्ञहरू गर्दाखेरि पनि उसको आयु नबढेकोमा स्वयं पार्वती असन्तुष्ट हुनुभयो र स्वयं महादेवसँग यत्रा ठुला यज्ञ गरिरहेको र 8 वर्षदेखि आजसम्म ठुला यज्ञ गरिरहेको छ, ठुलो ठुलो दान गरिरहेको छ, हजुरको उपासनाको भक्त भइरहेको छ, यस अर्थले यसलाई पुनः आयु दिनुपर्छ भन्ने पार्वतीको आग्रह भएअनुसार ती व्यापारी पुत्रलाई पुनः जीवनदान दिइन्छ र उनी निद्राबाट जागे जस्तै बिउजेर आफ्नो सामान्य काम गर्न सक्ने हुन्छन्। यसरी काशीमा अत्यन्तै विद्वत भएर धेरै अध्ययन गरेर उनीहरू घर फर्किन्छन् र यस प्रसङ्गका आधारले पनि हामी भन्न सक्छौँ कि विशेषतः सोमबारको व्रतका कारणले सन्तान प्राप्ति मात्रै होइन धन धान्य समृद्धि आयु आरोग्य र सम्पन्नता प्राप्त गर्न सक्दछ। त्यसैले हामी सोमबारको व्रत विधिवत रूपमा गर्न सक्यौँ भने निश्चय पनि हाम्रो जीवनमा अत्यन्तै ठुलो सफलता प्राप्त हुन सक्दछ। विशेषतः सोमबारको व्रत बस्दाखेरि हामी सेता फुलहरू, सेतो वस्त्र, चामल, चिनी, दही, चाँदी जस्ता सम्पूर्ण सेतै सामग्रीहरूको उपयोग गरेर श्री महादेवको, पार्वतीको र चन्द्रमाको पूजन गऱ्यौँ भने निश्चय पनि कुण्डलीमा हुने चन्द्रदोष पनि निवारण हुन्छ र हाम्रो जीवन सम्पन्नताका साथ व्यतीत हुन सक्दछ। धन्यवाद।